दर्शकबिन नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनले विश्व आक्रान्त छ। एकपछि अर्को भेरिएन्टको लहरले नछाडेको कोरोना भाइरसले थुप्रै संक्रमित र मृत्यु हुने क्रम पनि जारी छ। नेपालमा पनि नयाँ भेरिएन्ट भेटिसकेको छ। आज हामी कोरोनाको नयाँ भेरिएन्ट र यसको असरबारे छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ छोटो समयमा नै चर्चित संक्रामक रोगविद, एक किसिमले भन्नु पर्दा इमान्दार, नैतिकवान, बौद्धिक चिकित्सक मध्येका एक पनि भन्ने गरिन्छ। हामीले राम्रो काम गर्नेलाई सम्मान पनि दिन सक्नुपर्छ। जे होस्, आज हामीसँग हुनुहुन्छ संक्रामक रोगविद डाक्टर शेरबहादुर पुन। उहाँ हाल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। नमस्ते। मेरो पनि कस्तो डाक्टर साहब, आराम हुनुहुन्छ? चिसो बढ्या छ, सबै कुरा ठिकै छ भन्नु पर्यो अहिलेसम्म। यो कोरोना भाइरस अहिलेको अवस्थामा पुष्टि हुने र संक्रमित हुनेको संख्या घट्दो क्रममा छ। कोरोना लहर करिब करिब निस्तेज हुने क्रममा छ भन्दै फेरि अर्को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएको छ नि डाक्टर साहब, के भन्नुहुन्छ यहाँले? पक्कै पनि नोभेम्बरको 26मा विश्व स्वास्थ्य सङ्गठनले यसलाई भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राखिएको नयाँ खालको कोरोना भाइरसको एउटा जन्म भएको छ। हुन त त्योभन्दा अगाडिदेखि फैलाएको थियो होला, तर त्यो बेलामा यो उद्घोष गर्ने बित्तिकै विश्व एक प्रकारले तरङ्गित भएको थियो। तरङ्गित हुनुको कारण चाहिँ मुख्यतया चाहिँ यसमा देखेको जुन एउटा म्युटेसन चाहिँ यति धेरै देख्यो कि कतै यसले अरू थप विगतमा जस्तो समस्या ल्याउने हो कि भन्ने थियो। त्यो गर्दा गर्दै युरोप अमेरिकातिर यो देखिने सुरु भयो अनि नेपालमा अहिलेसम्म 3 जनामा पुष्टि भएका छन् र भारतमा बढ्दो क्रममा देखिन्छ। तसर्थ हामीले यो भाइरसलाई आजको मितिसम्म जति पनि अनुसन्धानहरू भएका छन् त्यसले त्यति डेल्टा जतिको खतरा त देखाएको छैन, तर फैलन चाहिँ सजिलैसँग सक्छ भन्ने कुराको एउटा अनुभव अनि अनुसन्धान यो देखिएको छ। तसर्थ हामीले अहिले तत्काल अब 3वटामै सीमित हुन्छ भन्ने जरुरी छैन। यो आगामी दिनमा देखिएला। देखिँदै गर्दाखेरि चाहिँ हामीले जुन सतर्कता अपनाउनु पर्ने छ त्यो आवश्यक छ। कारण किन भन्दाखेरि चाहिँ कुनै पनि कोरोना भाइरसले चाहिँ यदि खोप नलागेको अवस्था रहेछ र सङ्क्रमित हुन पनि बाँकी रहेछ कोही भन्यो भने ती व्यक्तिहरूलाई चाहिँ समस्या ल्याउँदो रहेछ भन्ने कुरा हिजो आजको जुन जानकारी या अनुसन्धान छ त्यसले देखाइरहेको अवस्था चाहिँ छ। वास्तवमा यो अहिले कोरोनाको फेरि नयाँ भेरिएन्ट नयाँ किसिमले आएको छ। यो ओमिक्रोन कस्तो किसिमको भाइरस हो यो? ओमिक्रोन अब यसलाई भेरिएन्ट अफ कन्सर्नमा त राख्न चाहिँ, तर यसले डेल्टा जतिको चाहिँ क्षति पुर्याएको चाहिँ देखिया छैन। यो बुझ्न जरुरी छ। हामी फेरि पनि मैले भनिहालेँ, यसमा अत्याधिक मात्रामा म्युटेसन भएको समग्रमा 50 र त्यसमा धन्नै स्पाइक प्रोटिन जुन चाहिँ भाइरसको बाहिरी सतहमा देख्छौँ, त्यो एक प्रकारको स्पाइक, त्यहाँ चाहिँ 30 भन्दा बढी म्युटेसन भयो भन्ने कुरा छ, जुन चाहिँ डेल्टाभन्दा बढी थियो। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले सुरुमै जब विश्व तरङ्गित भएको थियो त्यो बेलामा के भनेको थिएँ भन्दाखेरि म्युटेसन हुनु भनेको सधैँ खराब हुनु होइन, अघिल्लो भेरिएन्टभन्दा कमजोर पनि त हुनसक्छ भन्ने कुराको तर्क राखेको थियो। सायद अहिले चाहिँ त्यस्तै खालको देखिन्छ। तर यति भन्दै गर्दाखेरि चाहिँ हामीले यो पनि नबोल्यो कि नेपालमा जुन एउटा खोप लगाउनेको जुन प्रतिशत छ 18 वर्ष माथिको चाहिँ हेर्नुभयो भने झन्नै 52% को हाराहारीमा देखिएको छ भने ओभरअल झन्नै 30 को हाराहारी मात्र छ जनसङ्ख्याको। यसले पनि हामी के गर्नुपर्छ भन्ने सङ्केत कतातिर लाग्छ भन्दाखेरि हामी कमसेकम सतर्कता अपनाउनुपर्छ। तर डेल्टाको जुन एउटा अवस्था सिर्जना भएको थियो त्यो त्यस्तै खालको चाहिँ हुबहु हुने सम्भावना धेरै कम देख्छु मैले अहिले भन्नुपर्दाखेरि। त्यही पनि हामी सतर्कता अपनाऊ, त्रसित हुने चाहिँ नसोचौँ भनेको कारण चाहिँ त्यो हो। र आगामी दिनमा सायद हुनसक्छ भारतमा अब बढ्दो क्रममा छ, त्यहाँ यदि कदम कदाचित चाहिँ निषेधाज्ञा लाग्यो, निषेधाज्ञा भयो, लकडाउन भयो भन्ने यदिको कुरा आयो, त्यो भएपछि चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त यतैतिर आउनु सक्ने सम्भावना भनेपछि यहाँ असर पर्ने प्रत्यक्ष रूपमा त्यो चाहिँ त्यो वेभ त्यति बेला आउने हो भन्छु म। जुन बेलामा भारतमा अब एकदमै सबै कुराहरू बन्द हुन थाले यदि कदम कदाचित भने त्यसको जुन वेभ छ त्यो धक्का दिने त्यो चाहिँ नेपालतिर आउन सक्छ भन्ने हो। त्यो मैले किन भने भन्दाखेरि एउटा
हाम्रो विगतमा जुन एउटा देखिया थियो त्यसको आधारमा मैले भने यो कुनै प्रक्षेपण भन्दा पनि हाम्रो यथार्थता भन्दा म रुचाउँछु त्यो खालको चाहिँ अवस्था आउन सक्दछ भन्ने। जस्तो सङ्क्रमण अहिले पहिलाको तुलनामा कम छ यहाँको भनाइअनुसार। सङ्क्रमण कम हुँदै जानुमा थुप्रै मानिसहरूले खोप लगाएको एउटा कारण पनि हुनसक्छ र यसमा विकास भएको भाइरस प्रतिरोधी क्षमता नै हो र नेपालमा अब के भन्न सकिन्छ लकडाउन गर्नुपर्ने अवस्था अन्त्य भएकै हो त? मैले तत्काल लकडाउन गर्नुपर्ने अवस्था देख्दिनँ र एउटा कुरा भन्नैपर्छ दक्षिण अफ्रिकामा जुन एउटा रात्रिकालीन निषेधाज्ञा लगाएको थियो त्यो पनि हटाइएको भन्ने कुरा हिजो अस्तिको समाचारमा आएको छ। मैले हुबहु त्यस्तै हुन्छ भन्ने त खोजे होइन, तर अब यहाँनिर मैले अघि पनि भने तीव्र गतिमा फैलिन सक्ने तर जटिल अवस्था ल्याउने चाहिँ अथवा घातकता चाहिँ कम डेल्टाभन्दा भनिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ मापन चाहिँ सङ्क्रमितको सङ्ख्याभन्दा पनि अस्पताल भर्ना हुने र मृत्यु हुनेलाई चाहिँ लिनुपर्छ भन्ने गरेको छु। यद्यपि यो विश्वमा मेरो अलिकति फरक सानो समूहको सानो फरक मत होला मेरो होइन, किन भन्दाखेरि हामी धेरैभन्दा धेरै सङ्क्रमित गर्छ जति चेक गरे उति बढ्दै गइरहेको देखिन्छ। मेरो विचारमा फ्लूमा पनि हुन्छ होला तर हामीले चेक त गर्दैनौँ त्यहाँ, कतिको हुन्छ कतिको आउँछ आउँदैन। तर जुन बेलामा अस्पतालमा भर्ना हुने जुन एउटा सङ्ख्या बढ्दै जान्छ अथवा मृत्यु हुने जुन सङ्ख्या बढ्दै जान्छ हो त्यो बेलामा चाहिँ मेरो विचारमा त्यो बेलामा चाहिँ हामीले यो बारेमा सोच्न सकिन्छ कि जस्तो लाग्छ। होइन भने चाहिँ वेब भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो भाइरसले आफूलाई अनुकूल बनाउँदै लाग्छ र अप एन्ड डाउन त देखिरहेको छ। चिन्ता कहाँनिर एउटा हो भन्दाखेरि जस्तो एउटा उदाहरण दिन्छु, 100मा 1 जना अस्पताल जान्छन् भने 1000मा 10, 10,000मा 100 यो जुन एउटा अनुपात छ त्यहाँ मात्र हो हाम्रो चिन्ता मेरो विचारमा। र तपाईँ हामीले जुन एउटा उदाहरणको लागि बेलायतमै लाखभन्दा बढी देख्यो अरे अथवा फ्रान्समा देख्यो भने जुन न्युजहरू आइरहेको छ त्यो चाहिँ सबै भर्ना भएको जस्तो चाहिँ मलाई लाग्दैन। र अझ मैले तथ्याङ्क नै यदि उपलब्ध गराउने हो भने इम्पेरियल कलेज लन्डनले गरे अनुसार चाहिँ यो जुन भर्ना भएर अस्पताल बस्नुपर्ने जुन अवस्था छ त्यो डेल्टाभन्दा कमसेकम 40-45% कम हुने र अस्पताल नै गएर दौडिनु पर्ने अवस्था चाहिँ धन्य 25% चाहिँ कम हुँदो रहेछ त्यो तुलना डेल्टासँग गरेर हेर्दाखेरि। तर यो तीव्र गतिमा फैलिन्छ भन्ने कुराहरू पनि आइरहेछ नि, वैज्ञानिक तत्त्वले त्यो प्रमाणित गरेको छ नि। त्यति हो, यो तीव्र गतिमा फैलिन्छ तर अब भेरी सिम्पल एन्सर तपाईँ हामी यदि के गरे जमघटहरू कम गरिदिन थाल्यो भने त यो कसरी तीव्र गतिमा फैलिन्छ? यसको त सबै कारक त तपाईँ हामी नै होला, मलाई त त्यही लाग्छ फैलिनको लागि। तर लागिसकेपछि चाहिँ जटिल अवस्था आएर अस्पताल जानु छ त्यो चाहिँ त्यति राम्रो देखिँदैन। डेल्टामा हामीले यही कुरा भोगेका थियौँ। भनेपछि यो डेल्टा बिटा अल्फा गामा जति पनि भेरिएन्ट पहिला आए यी भेरिएन्टहरू भन्दा अहिलेको यो ओमिक्रोन जुन भेरिएन्ट छ यो भेरिएन्ट त्यति सङ्क्रामक छैन र कम गतिमा फैलने भन्ने होइन यो कुरा सङ्क्रामक छ अथवा यो फैलिन्छ तर घातकता चाहिँ कम छ भन्ने हो। तर पनि फेरि यो फैलिने चाहिँ विभिन्न देशअनुसार फरक हुन्छ जस्तो लाग्छ। सहर र गाउँमा नि फरक होला यदि तपाईँ हामीले हेर्ने हो भने। तर हामी कति धेरै मानिसहरू चाहिँ यो एकअर्कासँग भेटघाट गर्छौँ र स्वास्थ्यका जुन मापदण्ड छ त्यसलाई पालना गर्दैन त्यसमै भर पर्छ जस्तो लाग्दछ। उदाहरणको लागि म सङ्क्रमित भए म चाहिँ कुनै पार्टी अथवा सभा सम्मेलन जाँदैन भने मबाट कसलाई सर्छ त? प्रश्न त यही छ। त्यो जुन एउटा द्रुत गतिको जुन एउटा हिसाब किताब हामी निकाल्छौँ त्यो ठाउँको एउटा जुन विशेष अवस्थालाई नै जानु छ। मान्छेहरू जान्छ पब बार जाला, डान्स रेस्टुरेन्ट जाला, सभा सम्मेलन। अब हामीहरूको त केही दिन अगाडिदेखि यस्तै कुराहरू पनि देखिया छ। भनेपछि कोरोना भाइरस फैलिनको लागि चाहिँ 2 वा 2 भन्दा बढी मान्छेहरूको जमघट जति भयो त्यति चाहिँ हो। यसमा चाहिँ ओमिक्रोन मात्र होइन कुनै पनि श्वास प्रश्वासबाट फैलिने सङ्क्रमणको कुराहरू चाहिँ यसमा जोडिन आउँदछ जस्तो लाग्दछ। अहिले टेकु अस्पतालमा कोरोना सङ्क्रमित बिरामीहरूको चाप कतिको छ? चाप छैन। अब त्यसमा 2-4 जना घटबड हुन्छ भने 200-300 भनेर जुन सङ्ख्या आइरहेछ मन्त्रालयको यो 200-300 भनेको पनि त यो दैनिक सङ्क्रमित थपिने नयाँ क्रम बढिरहेछ यसले पनि त अलिकति केही असर त गरिरहेछ। अब तपाईँ हामी विचार गरौँ अहिले अन्तर्राष्ट्रिय विमानस्थल खुलेको छ। धेरै मानिसहरू चाहिँ विदेश जानको लागि पिसिआर गर्नै पर्छ र त्यो पिसिआर गर्ने बेलामा तिनीहरू चाहिँ पोजिटिभ देखिएको पनि मैले पाएको छु। मैले यो भन्न खोजेन कि छैन,
मैले यो भन्न खोजेन कि जोखिम पटक्कै छैन, छ, यस हामीसँग छ, नभए होइन। तर यसको जुन एउटा 50-100 को तलमाथिको जुन एउटा सङ्ख्या छ त्यसलाई चाहिँ मापन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब अचानक 500, 1000, 2000 त्यसमा पनि मानिसहरू चाहिँ एकदम रुगाखोकी होइन, सास फेर्न अप्ठ्यारो परेर आयो भने त्यहाँनिर चिन्ता छ। म त्यो फेरि पनि भन्छु, अब प्रोबेबली ओमिक्रोन पछि अर्को आउला कुनै, त फेरि हामी होइन ओमिक्रोन पछि अर्को आउने सम्भावनालाई मैले नकार्दिनँ। मैले योभन्दा अगाडि तेस्रो किन कुरा गर्दैछौँ हामी, चौथो पाँचौँको पनि कुरा गरौँ न भनेर भनेको। तर फेरि पनि म भलै विश्वमा एउटा एकदम थोरै अनुसन्धानतिर अलिकति विशेष चासो लिने वैज्ञानिक मध्येमा परुला, म के भन्छु भन्दाखेरि त्यो टेस्ट गर्दै गयो भने त सङ्ख्या धेरै हुनसक्छ, तर हाम्रो अर्जुन दृष्टि भनेको अस्पताल भर्ना भएर चाप जुन पर्छ नि त्यहाँ हुनुपर्छ, अथवा जुन मृत्यु हुन्छ जुन डेल्टाले गरेको थियो त्यस्तो अवस्था भयो भने त हामीले धेरै कुराहरू त अगाडि नै सोच्नुपर्ने छ। तर त्यो सम्भावना अब बिस्तारो शिथिल होला कि, खास गरी 2022 साल लाग्दै जाँदाखेरि चाहिँ हामी धेरै मान्छे सङ्क्रमित भइसकेको पनि हुनसक्छौँ, जानी नजानी, थाहा नपाइकन, कसैलाई थाहा भएर पनि। र सँगसँगै चाहिँ जुन खोप लगाउने जुन एउटा अभियान छ त्यसले सायद हुन त अब अलिकति ढिलासुस्ती भइरहेको जस्तो देखिन्छ, तर पनि आगामी महिनाहरूमा चाहिँ धेरैभन्दा धेरैले चाहिँ यो खोप पनि लगाउला भन्ने हो। र खोप 2 मात्र लगाएपछि चाहिँ जटिल हुने सम्भावना र मृत्यु हुने सम्भावनाको जुन एउटा सङ्ख्या छ त्यो धेरै हदसम्म कम हुन्छ। जस्तो अहिले कोभिड-19 विरुद्धका खोप जति पनि लगाइएको छ, जति पनि लगाएका छन् मान्छेहरूले, यो अहिलेको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध कतिको प्रभावकारी छ? होइन, पूर्ण रूपमा प्रभावकारी छैन भन्न सकिँदैन। त्यो प्रभावकारितामा केही खस्किन सक्छ। किन भन्दाखेरि हाम्रो अधिकांश भ्याक्सिनहरू चाहिँ त्यही स्पाइक जिनप्रति लक्षित भएर बनेको छ। जब स्पाइक जिनमा नै म्युटेसन हुन्छ भने त्यो सम्भावना अलिकति खस्किन सक्छ। तर यसको मतलब यो होइन कि कामै नगर्ने भन्ने चाहिँ होइन। भनेपछि यो हामीले लगाएको भ्याक्सिनहरूले ओमिक्रोन अहिलेको नयाँ भेरिएन्टलाई पनि यसले चाहिँ केही न केही असर गर्छ, केही न केही क्षमता। मैले यसरी बुझौँ कि लगाएको भ्याक्सिन चाहिँ तपाईँ हामीले लगाएको जुन छ त्यो चाहिँ पूर्ण रूपमा कामै नगर्ने भन्ने चाहिँ होइन। त्यो जुन जेनेटिक जुन कोडमा परिवर्तन आयो त्यसले गर्दाखेरि चाहिँ केही कमी होला कि भन्ने त्यो आशय अथवा त्यो खालको अनुसन्धान चाहिँ बाहिरिरहेको छ। तर पूर्ण रूपमा काम नगर्ने भन्ने छैन। यदि त्यस्तो हुँदो हो त मलाई जहाँसम्म लाग्छ विभिन्न देशहरूमा चाहिँ एउटा समस्या अर्कै खालको समस्या देखिसक्थ्यो जस्तो लाग्दछ। र वैज्ञानिकहरू यसमा विमत होला जस्तो पनि लाग्दैन कि पूर्ण रूपमा यसले कामै गर्दैन भन्ने, खालि उनीहरूले चाहिँ अरू थप दिन पायो भने राम्रो हुन्छ भन्ने खालको आशयको कुराहरू गरेका छन्। डाक्टर साहब, अहिले यो बुस्टर डोजको चर्चा परिचर्चा पनि सुरु भएको छ नि। अहिले यो बुस्टर डोज भनेको कस्तो प्रकारको डोज हो र यो हामीले अहिले दिन उचित छ या छैन? बुस्टर डोजको बारेमा अहिले सोच्नुपर्ने चाहिँ बहस गर्नुपर्ने बेला चाहिँ नभएको होइन भन्दिनँ म। किन भन्दाखेरि उदाहरणको लागि मेरो पनि एन्टिबडी खस्केको छ होइन, चेक गर्दा थिएन। मैले के भन्न खोजेँ भन्दाखेरि हामी एउटा कुरा के थाहा छ भन्दाखेरि कोरोना जुन भ्याक्सिन छ त्यो भ्याक्सिन लगाएको 6-7 महिना पार गर्दै गर्दाखेरि चाहिँ यो एन्टिबडीको लेभल खस्किँदो रहेछ। त्यो त सबैलाई थाहा भयो। भनेपछि यदि केही गरी हाम्रो अहिले नेपालमा जुन लगाएका छन् तिनीहरूको पनि 6-7 महिना क्रस गर्दै गर्दाखेरि चाहिँ उनीहरूको पनि खस्किन सक्छ भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले अब द टाइम हेज कम, हामीले चाहिँ यो बारेमा सोच्नुपर्ने बेला आउनसक्छ। कतै कुन समूहलाई चाहिँ समस्या आउँछ भनेर हेर्ने समय आएछ र त्यो समूहलाई हामीले निश्चित समूह, अब सबैलाई बुस्टर दियो भने फेरि एउटा डोज पनि नलाएकोले फेरि नपाउला होइन। त्यसले गर्दाखेरि चाहिँ जुन लगाएको समूहमा जसलाई चाहिँ समस्या आउँछ उसको पहिचान गरेर प्राथमिकतामा त्यसलाई राखेर चाहिँ हामीले बुस्टर डोजको बारेमा सोच्न सकिन्छ यहाँनिर भन्ने हो। किन मैले यो भने भन्दाखेरि पछिल्लो समयमा मैले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ 2 डोज लगाएका जो 60+ भएकाहरूमा चाहिँ अलिकति मानवीय क्षति भएको चाहिँ देखिन्छ। अब म डाइरेक्टली चाहिँ एन्टिबडी नै खस्क्यो भनेर त भन्दैन, त्यो त्यही बेलामा बनाएको थिएन कि अथवा पछि खस्किँदै गएर त्यो भयो कि अथवा अरू कुनै कारण हो भनेर हेर्न चाहिँ जरुरी छ। तर हामीले त्यसलाई पनि त त्यो समूहलाई पनि त हामीले क्षति हुन दिनु त भएन। यतातिर हामीले सँगसँगै प्राथमिकतामा राख्न छोड्नु भएन 1 डोज पनि नलागेकोलाई। किनभने हामीलाई थाहा छ 2 डोज लगाएपछि धेरैभन्दा धेरै सङ्ख्या चाहिँ अस्पताल भर्ना हुने सम्भावना धेरै कम हुँदो रहेछ। ब्रेक थ्रु केस हुनसक्छ, मलाई लाग्न सक्छ, नलाग्ने होइन। खोप लाउनु भनेको चाहिँ सङ्क्रमित नहुनु होइन, खोप लाउनु भनेको चाहिँ जटिल अवस्था जानेर मृत्यु हुने सम्भावनालाई कम गर्नु भयो। भनेपछि यदि त्यस्तो हो भने चाहिँ त्यो एउटा
सानो एउटा समूह हुनसक्छ जो चाहिँ समस्या आउनसक्छ र त्यसलाई पहिचान गर्ने चाहिँ समय आएको भन्ने हो। तर हामीभन्दा अगाडि नै युरोप अमेरिकामा भ्याक्सिन सुरु गरिसकेको हुनाले उनीहरूको तथ्याङ्क छिटो आयो, हामीभन्दा अगाडि आयो र उनीहरूले चाहिँ 6-7 महिना क्रस गर्दाखेरि चाहिँ तपाईँहरूले बुस्टर लगाउनुहोस् है भनेर भन्यो। तर उनीहरूले चाहिँ सबै समूहलाई सबैलाई लगाउनु भनेको छ। यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ हामी अमेरिका र नेपाल भिन्न देश हो, खास गरी चाहिँ आर्थिक हिसाबले हेर्ने हो भने र विज्ञानको हिसाबले पनि, किनभने उनीहरूले प्रडक्सन गर्छ भ्याक्सिनहरू, उनीहरूसँग जति पनि छ, तर हामीले चाहिँ किन्नुपर्ने हुन्छ र विभिन्न समय चरणमा चाहिँ हामीले अवरोधहरू सामना गर्नु पर्यो। त्यसले गर्दा फर्स्ट प्रायोरिटी अहिले पनि 1 डोज पनि नलागेकोलाई दिँदै जाँदै गर्दा यतातिर जुन 2 डोज लगाएर जो अब समस्या आउन सक्ने यदि रहेछ हामीले देख्यो भने चाहिँ त्यो समूहलाई पहिचान गरेर चाहिँ बुस्टर डोजको बारेमा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। र मैले अहिले पनि भने पूर्व सङ्केत 60 वर्ष माथिहरूकोमा चाहिँ यो कतै समस्या आएको हो कि भन्ने कुरा चाहिँ मैले यही मार्फत टेलिभिजन मार्फत मैले भन्न त भने, तर होपफुली मैले मेरो अस्पतालको मात्र कुरा गर्नु मिल्दैन, नेपालभरिमा कहाँ के छ त्यो चाहिँ हेर्न जरुरी छ, पहिचान एकदमै। अनि पछि हामीले जुन एउटा टार्गेट ग्रुपलाई लगाइसकेपछि त अब प्राथमिकता अनुसार अब त्यतिन्जेलसम्म त धेरै अनुसन्धान अगाडि आइसक्यो। वास्तवमा डाक्टर साहब यो बुस्टर डोज कस्तो डोज हो, यो सरल भाषामा बुझाइदिनुहोस्। सामान्य भाषामा चाहिँ तपाईँ हामीलाई जुन एउटा पूर्ण खोप भनेर भनिएको छ, जनसनको हकमा एक डोजलाई र अरूलाई 2 डोज पूर्ण डोज भनिएको छ, र त्यो डोज लगाइसकेपछि समयक्रम अनुसार हाम्रो एन्टिबडी खस्किन सक्दछ र खस्किँदै जाँदाखेरि त्यसलाई फेरि बुस्ट अप गर्नलाई चाहिँ फेरि अर्को मात्रा दिनेलाई बुस्टर भनेर सेम डोज नै हो। अब यसमा यस्तो छ, मिक्स एन्ड म्याच भन्ने कुराहरू आएको छ। त्यो भनेको अब पहिला त सेम डोजकै कुरा आएको थियो, जस्तो अमेरिकाले सुरुमा फाइजर चाहिँ सेम डोज लगाउनुपर्छ है भन्ने कुराहरू आएको थियो, तर अहिले उनीहरूले नै मिक्स एन्ड म्याच भन्ने कुराहरू छ। त्यो भनेको चाहिँ फाइजर लगाएकोले मोडर्ना लगाएकोले फाइजर अथवा जनसन एन्ड जनसन लगाएकोले यी दुईटा मध्ये कुनै भन्ने कुरा छ। तर नेपालको हकको कुरा गर्दाखेरि चाहिँ अब कोभिसिल्ड र भेरोसेल लगाएको हुनाले चाहिँ कोभिसिल्ड भनेको एस्ट्राजेनेका भयो, एस्ट्राजेनेकाको बारेमा बेलायतमा अनुसन्धान भएको छ। त्यसले के देखाउँछ भन्दा मोडर्ना इज द बेस्ट बुस्टर डोजमा हैन। त्यसपछि फाइजरको कुरा छ, यो चाहिँ मेडिकल जर्नलमा प्रकाशित भएको अनुसन्धानलाई आधार मानेर मैले भने, न कि मैले आफैले भने होइन यो भने। तर हाम्रो जनसङ्ख्यामा धेरैभन्दा धेरैले भेरोसेल लाग्छ, तर भेरोसेलमा चाहिँ अब हुन त विभिन्न पत्र पत्रिका अथवा अनलाइनहरूमा हेर्दाखेरि चाहिँ क्रस लाउँदै राम्रो हुन्छ भन्न त भनिएको छ, तर स्टिल म डाटा अथवा हाम्रो अनुसन्धान बिना म त्यति साह्रो अगाडि नबढ्ने भएको हुनाले अथवा अनुमान गर्नलाई सहज नहुने भएको हुनाले चाहिँ अहिले तत्काल हामीले भेरोसेलको लागि चाहिँ कुन चाहिँ क्रस भ्याक्सिन दिँदा राम्रो हुन्छ भन्ने प्रश्न त छैन। तर भेरोसेल जस्तै सिनोभ्याक भन्ने छ चाइनिज भ्याक्सिन, त्यसमा चाहिँ फाइजर लाउँदा राम्रो भनिएको हुनाले कतै हामीले यस्तै क्रस गर्दाखेरि राम्रो हुन्छ कि भन्ने त्यो खालको गर्न सकिन्छ। र यसको लागि वास्तवमा नेपाल आफैले पनि अनुसन्धान गर्न सक्थ्यो, किन भन्दाखेरि धेरैभन्दा धेरैले त भेरोसेलकै खोप लगाएको छ, त्यो भनेको सिनोफार्मको हो। र यदि मिक्स एन्ड म्याच गर्ने हो भने चाहिँ अब हामीसँग अप्सनहरू के रह्यो त, एस्ट्राजेनेकाको कुरा आउला, त्यस्तै फाइजर मोडर्नाहरू आउला, त्यस्तै रसियन स्पुत्निक विभिन्न छन् होइन। अब त्यो अर्को खालको लटको बारेमा सोच्नुपर्ने हुन्छ यदि त्यो गर्ने हो भने, किनभने फेरि पनि भने मैले सायद मलाई जस्तो लाखौँ मान्छेले चाहिँ भेरोसेल नै खोप लगाएको हुनाले, तर भेरोसेलको बारेमा राम्रो एउटा अनुसन्धान आउनु चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ, जसरी चाहिँ अरू भ्याक्सिनहरूको बारेमा आइपुगेको छ। बुस्टर डोज कति समयसम्म, जस्तो एउटा भ्याक्सिन पहिला नै लगाइसकेको व्यक्तिले कति समयको अन्तरालमा चाहिँ यो बुस्टर डोज लगाउन मिल्छ र उमेर समूह पनि कतिदेखि कतिसम्म लगाउन मिल्छ अथवा सबैलाई लगाउन मिल्छ? बुस्टर डोजलाई चाहिँ कति बेला लाउने भन्ने कुराहरूमा चाहिँ अब अमेरिका लगायत अरू देशले 6 महिना पछिको भनेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ 3 महिना पछि नै खस्किँदो रहेछ भनेको छ। अब मैले सबै कुराहरू बाहिरकै लिनुपर्छ भने छैन, हाम्रो नेपालमा पनि गर्नेले गरिरहेका छन् र नेपाललाई आधार मानेर गर्ने हो कि बाहिरको विदेशकोलाई आधार मानेर गर्ने हो भन्ने कुराहरू पनि छ यहाँ। हामीले यदि सकेसम्म हरेक कुरा अनुसन्धान हामीले हुन त बाहिरकोले गरेकोलाई आधार मानेर भन्ने गर्छौँ, तर हामीले हाम्रो अनुसन्धानलाई अगाडि बढाउन सक्यो भने मलाई जहाँसम्म लाग्छ यो अलिकति सहज राम्रो हुन्थ्यो कि भन्ने कुरा। किनभने हाम्रो नेपालमा चाहिँ नेपाल अथवा भारतमै भनौँ होइन, कति बेलादेखि यो खस्किन्छ, सहज मतलब त्यो खस्किन्छ र हामी रिस्कमा हुन्छौँ भन्ने कुरा चाहिँ हामी आफैले पनि गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दछ। र अब नेपाल स्वास्थ्य अनुसन्धान परिषदको जुन एउटा प्रेस विज्ञप्ति थियो त्यसलाई आधार मान्यो भने त 3 महिना पछि भन्न त भनेको छ।
तर धेरैभन्दा धेरैको चाहिँ 6 महिनापछिसम्म त अब लगभग खस्किँदो रहेछ भन्ने खालको छ। त्यसलाई आधार मानेर चाहिँ अब अमेरिका या युरोपियन कन्ट्रीहरूले चाहिँ त्यसलाई अगाडि बढाएको चाहिँ देखिन्छ। उमेर समूह तोकिएको छैन। उमेर समूहको हदमा त्यस्तो तोकिएको छैन, तर अहिलेसम्म उनीहरूको 18 वर्ष माथिकै बढी त्यसमा फोकस छ। बच्चाहरूको त अब बल्ल सुरु नै भयो। अब हामीहरूकोमा 12 देखि माथि भनेको छ भने अब विदेशतिर भनौँ अमेरिकामै 5 देखि माथिकोलाई लगाउने सुरु गरिसकेको छ। र मलाई जहाँसम्म लाग्छ सायद अब नेपाल सरकारले यो बारेमा पनि सोच्ला बच्चाहरूमा पनि लगाउनेको लागि। पहिला कोभिड भइसकेका व्यक्तिलाई यो अहिले आएको नयाँ ओमिक्रोन भेरिएन्टले सङ्क्रमण गर्न सक्ने अवस्था छ या छैन? यही कुरा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले सुरुमा भनेको थियो, यसको रिइन्फेक्सन हुने सम्भावना बढिरहेछ भनेर। अझ भन्दाखेरि डेल्टा भन्दा पनि 2-3 गुणा बढी भन्ने। भनेपछि पहिला लागेका व्यक्तिलाई नि यो ओमिक्रोनले चाहिँ छुन सक्ने सम्भावना छ? त्यो सक्छ। तर मैले यो पढ्न चाहिँ पाएको छैन कि रिइन्फेक्सन भएर ती मान्छे फेरि अस्पताल गएर मृत्यु भएको भन्ने कुरा चाहिँ मैले त्यस्तो तथ्याङ्क चाहिँ पाएको चाहिँ छैन। त्यसले गर्दाखेरि मैले फेरि पनि भने सङ्क्रमण रिइन्फेक्सन हुन नसक्ने सम्भावना त छैन। किनकि 100% त यो खोपले रोक्दैन। खोपले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा खोपले रोक्ने होइन, खोपले हाम्रो रोक्ने भन्दा पनि सङ्क्रमण भइसकेपछि जटिल अवस्था जाने सम्भावना मृत्यु हुने सम्भावनालाई कम गर्ने हो। भनेपछि हस्पिटलसम्म जानुपर्ने अवस्था ल्याउँदैन भन्ने चाहिँ एउटा त्यो चाहिँ त्यो धेरैमा अब यो अपवाद त रहन्छ नि। मैले अहिले पनि भने 2 डोज लगाएको कतिपयलाई समस्या पनि नहोला भन्न सक्दैन, तर धेरैभन्दा धेरैलाई चाहिँ अस्पताल भर्ना हुने जुन सम्भावना छ त्यो चाहिँ धेरै कम भएर जान्छ, मृत्यु हुने सम्भावना कम भएर जान्छ भन्ने हो। यसैलाई आधार मानेर नै मैले सायद भविष्यमा 2022 साल नयाँ वर्ष त लाग्यो, सायद 2022 सालसम्ममा चाहिँ कोरोना भाइरस धेरै कमजोर भएर जान्छ भन्ने मेरो अहिलेको प्रक्षेपण छ। यसलाई किन भन्दाखेरि प्रोबेबली हामीलाई अब सङ्क्रमण गरेपछि हाम्रो शरीरमा त्यसलाई पहिचान गर्ने अरू सेकेन्ड लाइन डिफेन्स सिस्टमहरू पनि छ, टी सेल्स भन्छ हामीले। म हिजो राति जुरुक्क निन्द्राबाट उठेपछि यसो पढेँ मैले, 2:30 बजे थियो। त्यो बेला यसो हेर्दाखेरि चाहिँ त्यहाँ टी सेल्सको बारेमा पनि लेखेको थियो, जुन चाहिँ जसमा के लेखेको थियो भन्दाखेरि चाहिँ त्यसले पनि एन्टिबडी भलै खस्केला तर त्यो सेल्स पनि छ है, जसले गर्दाखेरि चाहिँ जटिल अवस्था जाने सम्भावनालाई धेरै हदसम्म कम गर्छ भन्ने एउटा त्यो पाटो छ। र अर्को कुरा स्वयं ओमिक्रोन आफैमा चाहिँ हङकङ विश्वविद्यालयले हुनुपर्छ, त्यहाँबाट आएको अनुसन्धान र अरूले पनि गरेको अनुसन्धानले चाहिँ अब लङ्सभित्र खास गरी फोक्सो, किनभने फोक्सोमा आक्रमण गऱ्यो भने त गाह्रो, न्युमोनिया हुन सक्ने सम्भावना हुन्छ, अस्पताल भर्ना हुने सम्भावना हुन्छ। त्यहाँनिर चाहिँ डेल्टाभन्दा यो एकदम कमजोर साबित भएको देखिन्छ। त्यो मैले खोप नलाउँदैकै कुरा गर्दैछु, तर त्यसमा तपाईँ हामीले खोप लगाएको छौँ या एकपटक सङ्क्रमित भएको अवस्थामा मैले सेकेन्ड डिफेन्स लाइन्सको कुरा गरेँ, त्यस्तो अवस्था छ भने सायद 2022 साल चाहिँ अलिकति आशाकै किरण आउला कि भन्ने छ। तर यसमा चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ खोप जतिसक्दो धेरैले लगाउँ होइन, त्यसले गर्दाखेरि आफू मात्र होइन आफ्नो परिवार समुदायलाई पनि यसबाट हामीले सुरक्षा गर्न सक्छौँ भन्ने हो। यो चाहिँ मेरो प्रक्षेपण। त्यसले गर्दाखेरि मैले सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ दक्षिण अफ्रिकामा पनि धन्य 6 गुणा कम मृत्यु भएको मैले पाएँ। त्यस्तै बेलायतको इम्पेरियल कलेज लन्डनको जुन मैले अनुसन्धान आधार माने त्यसमा चाहिँ अस्पताल 1 वा त्योभन्दा बढी नाइट स्टे गर्नुपर्ने अवस्थालाई 45% कम गरेको कम्पेयर टु डेल्टा भन्ने कुरा छ। यसमा चाहिँ कारण के होला भन्ने प्रश्नमा चाहिँ मेरो पनि प्रश्न छ। या त त्यो हेभी म्युटेसन भएर आफैमा यो डेल्टाभन्दा अलिक कमजोर भएको होला, जुन सुरुमै जुन बेला विश्व त्रसित भएको थियो मैले त्यही बेला यही स्टेटमेन्ट विभिन्न यो मिडियाहरूमा दिएको थिएँ, त्रसित होइन, हुन्छ परिवर्तन भइरहेको छ तर यसको हेभी परिवर्तन भएको यसलाई नजिकबाट हेर्नुपर्छ र मेबी हुनसक्छ यो अघिल्लो भेरिएन्टहरूभन्दा कतै कमजोर हुन्छ कि सर्न सक्ने त छिटो रहेछ भन्ने कुरा देखायो। तर घातकताको कुरामा चाहिँ अलिक अघिल्लो भेरिएन्ट खास गरी चाहिँ डेल्टासँग हामी जोड्छौँ, किन डेल्टालाई अहिलेसम्मको सबैभन्दा कडा भेरिएन्टको रूपमा मान्ने गरिएको छ, त्योभन्दा चाहिँ अलिक कमजोर छ कि भन्ने गरिएको छ। र यो हुँदै जाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ या त त्यो या चाहिँ इन्फेक्सन अलरेडी भइसकेको कारणले या खोपको कारणले, यो तीनवटा मध्येमा एउटा कुनै कारणले गर्दाखेरि ओमिक्रोनमा अलिकति तुलनात्मक रूपमा हुन त अब तपाईँ हामीले सुन्छौँ अमेरिकामा या बेलायतमा एकदमै छ सुनामी आउँछ भन्ने कुरा पनि सुन्यो। अब
सुनामी अस्पताल भर्ना गर्नेको सुनामी आउने हो कि सङ्क्रमित मात्र हो, मेरो प्रश्न चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि आउनु त आउला, किन भन्दाखेरि रुगाखोकीमा नि हामीलाई 2 वर्षमा 2 पटक त आउँछ वेभ होइन। त्यो फेब्रुअरी मार्चमा एकपटक आउँछ होइन, अर्को चाहिँ जुलाई अगस्ततिर आउँछ। अस्ति भर्खरसम्म पनि रुगाखोकीका बिरामी धेरै थिए, त्यो इन्फ्लुएन्जाका भनौँ। त्यो खालको चाहिँ अप एन्ड डाउन होला। तर हाम्रो फेरि पनि अर्जुन दृष्टि चाहिँ सङ्क्रमित भएर मृत्यु हुनु भएन र त्यसको लागि चाहिँ मुख्यतया खोप नै अहिलेको लागि चाहिँ मैले हेर्दा निर्विकल्प हो। र त्यहाँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। मर्नु भएन, अस्पताल भर्ना हुनु भएन र हुन त सङ्क्रमणै हुनु भएन, तर सङ्क्रमणको अप एन्ड डाउन अलिकति केही समय रहला कि भन्ने हो। तर जुन एउटा डेल्टा भेरिएन्टले अहिले पनि म एकदम सम्झन्छु, हो कति डरलाग्दो थियो। मान्छे हामी हिँड्दै मान्छेहरू चाहिँ पुग्लो ढल्थ्यो र मलाई वुहानको त्यो सामाजिक सञ्जालमा देखेको मलाई याद आउँछ झलझल्ची, जसमा चाहिँ त्यो क्यामेरामा देखाएको छ मान्छे उभिँदा ढलेकोहरू। तर मलाई पहिला सुरुमा त त्यति पत्यार लागेको थिएन, तर जब हामी त्यहाँ इमर्जेन्सी अगाडि चाहिँ उभिएर काम गर्दाखेरि चाहिँ त्यो एउटा डरलाग्दो एउटा जुन नाइटमेयर भनौँ या जे भनौँ, त्यो चाहिँ बाहिरकोले त त्यति थाहा नपाउला, तर बाहिरकोले त्यही कारण त्यति विश्वास पनि नगर्ला। तर हामी त त्यहाँ काम गरेको प्रत्यक्ष देखाएको छु। त्यो ढलेको त्यो गरेको कतिपयको चाहिँ मैले नै त्यो खुट्टाहरू चाहिँ कति समयसम्म चाहिँ तताउनु परेको थियो, अथवा हामीले सहयोग गर्नु परेको थियो। इमर्जेन्सी मेडिसिन त्यही बेलामा पुसअप गर्नु परेको थियो। हामीसँग कम मानिस हुँदै पनि हामीले बेडहरू होइन बढायौँ, अक्सिजन मात्र पाए हुन्थ्यो, बसेर त्यहाँ अक्सिजन लिएकाहरू पनि। यस्तो अवस्था जुन सिर्जना भयो, त्यो अवस्था सायद 2022मा नहोला। यसको चाहिँ विभिन्न कारण मैले अलिकति प्रस्ताएँ। भनेपछि डाक्टर साहबले अहिले यो भेरिएन्ट र अब आउने सम्भावित यी भवितव्य र यस्ता रोगहरूको विषयमा दिनको समयमा पनि रातको समय पनि अध्ययन जारी राख्नु भएको छ। म त अब कहिलेकाहीँ राति उठ्यो भने सिधै त्यो अहिले त धेरै अनुसन्धान त रातारात भएछ, दिनमै होइन दर्जनौँ हुन्छ। म एकदम त्यो केलाएर हेर्ने गरेको छु, जसले गर्दाखेरि चाहिँ यो बारेमा थप जानकारी चाहिँ आओस् भन्ने छु। म त्यस्तो खालको जानकारी पाएँ भने एकदम खुसी, त्यो दिन चाहिँ मेरो एकदम राम्रो भयो भन्छु म। किन भन्दाखेरि त्यो नयाँ जानकारीहरू खोज्ने प्रयास गर्छु, र त्यो मात्र होइन, म आफै आफ्नो देशको अवस्था अनुसार पनि म हेर्न चाहन्छु, ताकि जे कुरा युरोपमा भन्छ, जे कुरा अमेरिकामा भन्छ, त्यो नेपालमै हुनुपर्छ भन्ने छैन, फरक हुनसक्छ। र हामीले चाहिँ हाम्रो धरातल, हाम्रो यथास्थितिलाई आधार मानेर र अनुसन्धानलाई पनि आधारित गरेर अब तपाईँहरू मार्फत मैले धेरै मानिसहरूलाई चाहिँ भन्न पाओस् होइन, त्यो चाहिँ एउटा एकदमै म सन्तुष्ट हुने एउटा वातावरण पनि हो भन्न चाहन्छु। डाक्टर साहब संक्षिप्त उत्तर दिनु होला। अहिलेको अवस्थामा यो कोरोना नियन्त्रणमा सरकारी तयारी कस्तो छ, र फेरि पनि अब मानिसहरूले कोरोना सङ्क्रमित जो छन् उनीहरूले आइसोलेसन नै नपाएर मर्नुपर्ने अवस्था आउँदैन, के भन्नुहुन्छ? अब म यस्तो छ, सरकारको तयारी आफ्नो तरिकाले गरिरह होला त्यो म भन्न सक्दिनँ, किन म त्यो ठाउँमा छैन। त्यो कारणले म यसै त म भन्न सक्दिनँ। तर के चाहिँ हो भन्दाखेरि हामीले तत्काल हामीले एकदमै अभियान मात्र होइन, महाअभियानको रूपमा लग्नुपर्ने भनेको चाहिँ खोपलाई हो। र 52%मा किन गएर अड्क्यो, 18 वर्षदेखि माथिको लक्षित सङ्ख्यालाई मात्र भने मैले, त्यो छिटो जानुपर्छ। र मैले भन्दै आएको थिएँ कतिपय ज्येष्ठ नागरिकहरू खोप केन्द्रसम्म जान नसक्ने अवस्था पनि रहेछ, हामीले कसरी पुर्याउने। र एउटा सानो समूह छ जसले चाहिँ अहिले पनि खोपप्रति त्यति विश्वास जनाइरहेको देखिँदैन भने, कतिपय दैनिक किन यो काम नगरिकन खान नसक्ने जो दाजुभाइ दिदीबहिनीहरू हुन्छ, दैनिक काम गर्नुपर्ने, अब खोप केन्द्रमा जाने कि एक दिन पनि काम नगरेपछि छाक टार्नलाई गाह्रो हुने, यस्ता जो व्यक्तिहरू छुटिएको छन् उहाँहरूलाई चाहिँ हामीले कसरी हुन्छ खोपको दायराभित्र ल्याउनुपर्छ भन्ने हो। अवश्य पनि कोरोनाको जुन एउटा उतार चढाव छ, हरकत छ, त्यसलाई नजिकबाट निहाल्नुपर्छ। त्यो सम्बन्धित निकायले पनि गरेर होला, गर्नुपर्छ भन्ने हो, र हामीले पनि हाम्रो तर्फबाट गर्छौँ भन्ने हो। र मलाई लाग्छ जहाँसम्म यो फैलिन सक्ने क्षमता यसले देखाए तापनि यसको घातकतालाई हिसाब हेर्दाखेरि चाहिँ त्यस्तो धेरै आत्तिने होइन, तर सतर्कता अपनाउने। अब यहाँ आत्तिने र सतर्कता अपनाउने दुईवटा एक अर्काको परायवाची जस्तो देखे तापनि मैले के भन्न खोजेँ भने, म एउटा केही गरी चाहिँ गाडी चलाइरहेको छु भने म गाडी डढाएर कुदाइरहेको हुँदैन, तर सतर्कता अपनाएर कुदाइरहेको हुन्छु। याद गर्नु होला, त्यो भनेको चाहिँ डढाउनै पर्छ अनि सतर्कता अपनाउनु हुन्छ भन्ने होइन कि हामीले आफ्नो जुन दैनिक कार्यहरूलाई अहिले पनि खोपको जुन एउटा तथ्याङ्क छ अझ पनि झन्डै 50% हाराहारीमा लाउन नपाएको, अझ लाउँदै गरेको अवस्था भएको हुनाले उहाँहरूसँग चाहिँ खोप
नपुगुन्जेलसम्म चाहिँ तपाईँ हामी सङ्क्रमित भएर एउटा माध्यम भनेर चाहिँ नफैल्याउँ भन्न चाहिँ म चाहन्छु र धेरैभन्दा धेरैले खोप लगाउनु पायो भने मलाई जहाँसम्म लाग्छ अत्याधिक भएर आउने अर्कै कुरा होला, पछि म्युटेसन होला, खोपमा परिवर्तन आउँछ। जस्तो इन्फ्लुएन्जामा हरेक वर्ष खोपमा केही परिवर्तन गरेर ल्याउँछ, त्यस्तो अवस्था चाहिँ होला। तर फेरि पनि अहिले नै यो ओमिक्रोन देखेर तर्सिने भन्दा पनि सतर्कता अपनाउने, आफै सतर्क हुनुपर्ने अवस्था। सतर्कता अपनाउनु पर्छ। डाक्टर साहब, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि र सबैलाई मेरो नमस्ते पनि छ। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। अहिले कोरोना भाइरसको नयाँ भेरिएन्ट भनेको छ ओमिक्रोन। ओमिक्रोन भेरिएन्टको असर यसले अहिले विश्व अक्रान्त छ। कतिपय ठाउँमा थुप्रै सङ्क्रमित पनि, हजारौँ सङ्क्रमित बढिरहेका छन्, थुप्रैको ज्यान समेत गएको छ। नेपालमा पनि यो भेरिएन्ट देखिसकेको अवस्थामा अब हामीले सतर्कता अपनाउनु बाहेक अरू केही छैन र सकेसम्म आफूले सतर्कता अपनाऊ, अस्पतालसम्म जानुपर्ने अवस्थाबाट हामी जोगियौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर शेरबहादुर पुन। उहाँ हाल शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।